Hello viewers, namaste. Swagat sa Philippine tapela. Mero channel ma tapela thai chai. Mo ghar aisakeko chu ani maile afno feri gharkai vlog haru start garisakeko chu. Ra aaja chai ma tapailai hamro jagga ma mostly jyada jasto cultivation hune cheez haru chha haina ani tyo jyada jasto cultivation hune cheez haru chai dalle khursani, adua, kuchu ra alaichi. यो चाटा चाटा चीज चाहिँ ज्यादा जस्तै कल्टिभेट हुन्छ यो जग्गामा अनि यहाँबाट बाहिर बाहिर जग्गाहरुतिर जान्छ र अलैचीको प्रोसेस चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर त्यो चाहिँ मैले टिप्ने देखिन लिएर गएको छोड्याउने सम्मको प्रोसेस चाहिँ म तपाईहरुलाई देखाउन सक्दिन किनकि म दार्जिलिङमा थिए र त्यो म मेरो एब्सेन्समा यहाँ सबै अलरेडी भइसकेको थियो है अनि हिजो बेलुका नै अलैचीको त्यो सुकाउने प्रोसेस चाहिँ स्टार्ट भइसकेको छ त्यो अलरेडी सुकाउने जग्गामा पुगेर पनि त्यो सुक्नु स्टार्ट भइसकेको छ र म डे 2 देखि चाहिँ तपाईहरुलाई आफ्नो देखाउँदैछु आफ्नो भिडियोमा कि कसरी सुकाउने प्रोसेस हुन्छ र लास्टमा फाइनल रिजल्ट चाहिँ कस्तो आउँछ भनेर र एकदम भिडियोलाई लास्ट सम्म हेर्दिनुहोस् अनि धेरै धेरै माया अनि सपोर्ट दिइराख्नुहोस् अनि हेर्नुहोस् अलैची सुकाउने भट्टी हो र म तपाईहरुलाई देखाउँछु यो भट्टी चाहिँ कस्तो हुन्छ भट्टी मीन्स यो चाहिँ मुनिबाट आगो लगाउनु पर्छ हैन यहाँनिर चाहिँ आगो यसरी बल्छ अनि यो आगो चाहिँ यसको तातो चाहिँ माथि गएर यहाँनिर चाहिँ त्यहाँ मुनि बलेको आगोको तातो चाहिँ यहाँ माथि निस्किन्छ यो धुवा र यो चाहिँ तपाईहरुले देख्नुहुँदैछ यी अलैची कार्डमम यो चाहिँ ठुलो वाला हो अलैची हैन हाम्रो यहाँनिर चाहिँ यस्तोको पुरा हुन्छ नि त खेती यसलाई चाहिँ अब मज्जाले 24 घण्टा कमसेकम 48 घण्टा जस्तो चाहिँ यसरी बाफमा सुकाउनु पर्छ अनि त सुकाएपछि चाहिँ बल्ल यो चाहिँ सानो सानो हुन्छ यो चाहिँ अलि ठुल्ठुलो छ नि त अनि सानो सानो हुन्छ अनि त्यसको पछि चाहिँ यो बेच्नुको लागि रेडी हुन्छ मार्केटमा आउनुको लागि रेडी हुन्छ र आजको रुटिन चाहिँ यही हो यसमै आगो सागो लगाउने हैन अनि यो चाहिँ हाम्रो बेला बेला यस चलाउनु पनि पर्छ नि त यसरी अनि यसले यसरी चलाउने हो माथिको सुकेको तलको सुकेको गुड मर्निंग आगो बल्दै छ मजाले कति आगो गर्छ भाइ चाहिँ नि मोदन बस्छ नि ठीकै गए मजाले मजाले धुवाउँदै रहेछ नि त पुरा तातो आज चाहिँ हाम्रो चाहिँ रुटिन चाहिँ यही हो अलैची सुकाउने झरी पर्यो अब झरीमा ठिक यो काम ठीक हुन्छ है झरी सौदिलो बसी बसी काम गर्नु पर्छ अरे यो धुवाले पुरा सर्दी लाग्छ चिसो चिसो नि यो धुवामा बस्नु हुँदैन धुवामा बस्यो भने सर्दी लाग्छ गुड मर्निंग आज चाहिँ अर्को दिन हो कति दिन भयो बाबा दुई दिन भयो नि दुई दिन भयो सुकाको सुकाको दुई दिन भयो र आज चाहिँ अब यो अलैची निकाल्छ हैन म तपाईहरुलाई देखाउँछु निकाल्नु अगाडि के प्रोसेस हुन्छ सुकाउनु त त्यो भयो दुई दिन सुकायो मजाले सानो आगो लगाएर हो अन्त आजकोमा चाहिँ अलैची निकाल्ने कसरी निकाल्नु अगाडि के गर्नुपर्छ म देखाउँछु त्यो तपाईहरुलाई स्टे ट्युन अब चाहिँ अलैची हिजो मैले देखाएको कस्तो थियो आज सुकेर यत्र यत्र भए अब माने बेला भयो रेडी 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 मार्केटमा आउनुको लागि रेडी कान्छा दाजु मार्नुको लागि रेडी खोइ मास्क मास्क लगाएन भने त अन्त यहाँ सबै सर्दी लाग्छ त अन्त नो मास्क लगाऊ फेरि आगो लगाइराख्छ त अन्त यसरी फेरि अब लास्टमा चाहिँ त्यो मार्नुको लागि त्यसको त्यो जुन फुच्छर हुन्छ नि टुप्पामा त्यो मारेन भने चाहिँ दाम पाउँदैन त्यो चाहिँ निकाल्नु पऱ्यो नि त है लागि चाहिँ खुर्याउनु पर्छ र लास्टमा चाहिँ ठुलो आगो लिएर खुर्याउनु पर्छ खुर्याए भने मात्रै झर्छ नि सुविधा हुन्छ राम्रो सफा हुन्छ यही हो पुच्छर होइन खासमा टुप्पी हो यो ए अँ टुप्पी हो यसलाई चाहिँ अहिले खुरियोपछि कर्पुर मार्दा गइहाल्छ यो यो फ्याँक्नुपर्छ सफा हुनु यो नत्र होइन ओजन बस्छ नि त फेरि उयोले फेरि होइन यसले ओजन उयो गर्छ भनेर चाहिँ के हो डस्ट हो भनेर होला हौ राम्रो आउँदैन यसको टेस्ट भनेर होला है मैला हो भनेर लास्टमा चाहिँ अब दुई तिन दिन सुकाएपछि चाहिँ मजाले मार्नुको अगाडि यसरी आगो दनदनादन आगो लगाउनु पर्यो बोल्नु पर्यो खोइ थाल थाल खोइ थाल ए ल्याएछ त उथाल अन्त उयो भयो पुटुटुटु गर्दैछ पड्किँदैछ मास्क लगा मास्क खोइ लगाएको छि
त्यसलाई तातो भएछ पानी परेको तातो आयो होला नि त त्यहाँनिर नि अघि यो पड्किँदै थियो त पुट्टुटु अन्त धुलो पुरै उड्दैछ त अन्त त्यो भाँचिनु पर्यो नि त है त्यो टुप्पी छ मेरो गोजीमै छ च्यादर लाउँदैन त्यहाँ मुनि अन्त अन्त मात्रै च्यादर त्यहाँ मार्दाखेरि दाना झर्छ भनेर त हो होइन त्यो त चिसो रहेछ त अन्त च्यादर चिसो रहेछ त हजुर त्यो तर्सेको होइन मोटे निस्कि जा उता जा मोटे फेरि के साह्रो जाडो लागेको मोटेलाई भयो अरे हौ भयो भने कहिलेदेखि होइन सबैलाई चाहिने रहेछ मास्क मार्नु स्टार्ट आम्मामा धुलो उडे यो धुलोले त सर्दी डर लाग्छ लाग्ने फेरि पल्टाएर मार्नु कि अब चाहिँ उठाएको जम्मा गरेको अब डेढ मन भनेको त किलो एक मन भनेको 40 मार्केट रेडी भयो बुरा मिलालो बुरा मिलालो कोई उयो मास कोई गाछ छोडि त्यसलाई चेपमा पस्छ नि त है सानातिर टिप सानातिर टप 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 टिप बटुल्नु पर्यो नि त त्यो चाहिँ अब के लाउनु पर्छ यहाँ चाहिँ पुरा हुन्छ नि त दाना के भएको छ निस्केको होला नि अब त्यो अब सुकाइसकेपछि थन्को मुन्को पनि हुँदैछ है सोप बोकेर जाऊ छिटो स्पिडको त यो खुकुडी हो
योहरु पुराउने काम छ हो म चाहिँ अन्त गएको अब यो मलाई चाहिँ सुकाउने काम साम पनि सकियो हैन के भयो मोसो लाग्यो अन्त म चाहिँ अब म चाहिँ अरु कुरा बोक्न सक्दिन म चाहिँ यस्तोहरु बोकेर जान्छु इ गएको अब म यो म चाहिँ यस्तो पुराउन सकौँछु एन्ड त्यति नै थियो मेरो भ्लग हामी गाउँमा के गर्छ कस्तो गर्छ भनेर तपाईँलाई देखाउन चाहेको थिएँ अन्त आई होप यु गाइज इन्जोय माई भिडियो है अनि फर्स्ट टाइम हेरेको भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि अस्तिदेखि नै हेर्नुहुँदैछ भने चाहिँ तपाईँहरूलाई धेरै धेरै माया अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु एन्ड किप वाचिङ अनि तपाईँहरूको केही एडभाइसहरू छ तपाईँहरूको केही सुझाउहरू छ भने कमेन्ट बक्समा लेखिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि नेक्स्ट टाइमसम्मको लागि टाटा बाई बाई